हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हेलो एन्ड नमस्कार साथीहरू, आज हामी यो भिडियोमा कुरा गर्न गइरहेका छौँ मेजु कम्पनीको इन्ट्री लेभलको फोन जुन चाहिँ मेजु C9 रहेको छ यसको कन्फिगरेसनहरूको बारेमा हामीले कुरा गर्नेछौँ। र साथीहरू, यो मोबाइल चाहिँ छिट्टै नै नेपालमा आउने तयारी गरिरहेको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, मेजु कम्पनी एउटा चाहिँ चाइनिज ब्रान्ड हो र यिनीहरूका मोबाइलहरू एकदमै राम्रो छन्। स्पेसली यिनीहरूको चाहिँ इन्ट्री लेभलका मोबाइलहरू त्यसै गरी चाहिँ मिड बजेटका मोबाइलहरू पनि एकदमै राम्रो रहेका छन्। साथीहरू, केही वर्ष अगाडि चाहिँ यो चाहिँ चौधरी ग्रुप अफ नेपालले नेपालमा चाहिँ उनीहरूले चाहिँ इम्पोर्ट गरेका थिए भनेपछि यो मोबाइलहरू चाहिँ एकदमै राम्रै चलेको पनि थियो। आई डोन्ट नो वाट वाज द प्रब्लम, उनीहरूले चाहिँ पछि चाहिँ यो मोबाइललाई ल्याउन चाहिँ छोडे। त्यो मोबाइल चाहिँ पछि चाहिँ चौधरी ग्रुप नेपालले त्यसलाई चाहिँ इम्पोर्ट गर्नु भएन। आई डोन्ट नो एक्ज्याक्टली वाट वाज द प्रब्लम, तर चाहिँ यो मोबाइल चाहिँ फेरि नै नेपालमा चाहिँ आउने तयारी गरिरहेको छ, जुन चाहिँ टिजम टेक्नोलोजीले चाहिँ नेपालमा फेरि यी मोबाइलहरूलाई लिएर आउने तयारी गरिराख्नु भएको छ। जुनमा चाहिँ साथीहरू, हामीले चाहिँ चारवटा मोबाइलहरूलाई चाहिँ नेपालमा देख्न सक्ने सम्भावना एकदमै बढी मात्रामा रहेको छ भनेपछि आज हामीले चाहिँ उनीहरूको इन्ट्री लेभलको मोबाइलको बारेमा कुरा गर्नेछौँ जुन चाहिँ मेजु C9 रहेको छ। साथीहरू, यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने, यसको लुक्सको कुराहरू गर्ने भने चाहिँ यो मोबाइल चाहिँ नर्मल लुक्स रहेको छ। यसमा चाहिँ कुनै पञ्च होल डिस्प्ले हामीले देख्दैनौँ। उनीहरूको चाहिँ पञ्च होल डिस्प्ले पनि मोबाइल आउनु लागेको छ, जसको भिडियो चाहिँ मैले अलरेडी नै अपलोड गरेको छु, तपाईँलाई हेर्नुभएको छ भने त्यो पनि हेर्नु होला। जुन चाहिँ मेजु नोट 9 रहेको छ, यसमा चाहिँ पञ्च होल डिस्प्ले 48 मेगा पिक्सलको क्यामेरा छ, एकदमै राम्रो मोबाइल छ। त्यो मोबाइल पनि यदि चाहिँ प्राइस रेन्जमा आयो भने, यदि चाहिँ नेपालमा चाहिँ एकदमै राम्रो प्राइसमा यी चारवटै मोबाइलहरू आयो भने चाहिँ यिनीहरूले चाहिँ एकदमै राम्रो नेपालमा मार्केट ल्याउने छन्। मेजु C9 यदि हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने 5.45 इन्चको IPS प्लस HD डिस्प्ले रहेको छ। यसै गरी यदि हामीले यसको एक्सपायर रेसियोको कुरा गर्ने हो भने 18.9 एक्सपायर रेसियो रहेको छ। ओक्ट्रा कोरको प्रोसेसरको साथमा 2GB ऱ्याम र 16GB रोम चाहिँ यो मोबाइल देख्न सक्नुहुन्छ भने चाहिँ यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 3000mAh ब्याट्री रहेको छ। मेजु C9 यदि हामीले चाहिँ क्यामेराको कुरा गर्यो भने हामीले चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगा पिक्सलको रहेको छ, जसको एपेचर F2.2 रहेको छ भनेपछि साथमा हामीले चाहिँ LED फ्ल्यास लाइटलाई पनि देख्न सक्नेछौँ। यसैकै साथीहरू, यदि हामीले यसको सेल्फी क्यामेराको कुरा गर्ने हो भने 8 मेगा पिक्सलको रहेको छ, जसको चाहिँ एपेचर F2.2 रहेको छ। अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ द बक्स हामीले चाहिँ यसमा चाहिँ एन्ड्रोइड ओरियोलाई पाउन सक्छौँ, जुन चाहिँ हल्का पुरानो भइसकेको छ, एन्ड्रोइड ओरियोलाई देख्न सक्नेछौँ। र साथीहरू, मी C9 यदि हामीले चाहिँ ओभरअल कुरा गर्ने हो भने यो मोबाइल चाहिँ एक्चुली चाहिँ इन्ट्री लेभलको मोबाइल हो। त्यो यसमा चाहिँ खासै एक्स्ट्रा अर्डिनेरी चिजहरू केही पनि छैन, डिस्प्ले पनि नर्मलै छ। 3000mAh ब्याट्रीको साथमा 2GB ऱ्याम र 16GB रोम हामीले देख्न सक्छौँ भनेपछि यो मोबाइलको प्राइस पनि त्यसै हिसाबले चाहिँ एकदमै मेन्टेन गरेर आयो भने चाहिँ एकदमै राम्रो हुनेछ। र साथीहरू, मेजु C9 चाहिँ Xiaomi गो एडिसन र चाहिँ Samsung चाहिँ गो एडिसनसँग चाहिँ टक्कर ल्याउन पनि हुन्छ, जसको लागि उनीहरू चाहिँ प्राइस चाहिँ एकदमै मिलाएर लियो भने यो मोबाइलले चाहिँ नेपालमा राम्रो मार्केट गर्नेछ। र साथीहरू, यो मोबाइललाई हामीले नेपालमा छिट्टै नै देख्न सक्नेछौँ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। तपाईँलाई यदि यो भिडियो मन परेको छ लाइक गर्नुहोला। तपाईँले भिडियो चाहिँ साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजीमा दैनिक अपडेट टेक्निकल चार्ज सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तपाईँसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।